सेवारो। आज फेरि एउटा छोटो भिडियो लिम्बूबाट बारलाई के भनिन्छ त्यसको विषयमा एउटा छोटो भिडियो बनाइरहेको छु। सबैभन्दा पहिला आइतबार। आइतबारलाई लिम्बूबाट तेनेबा भन्छ। तपेच नएतु बआमा। तेनेबा भनेको आइतबार। सन्डे सोमबार। फोराबा फतुम्बो र आम्मा बआम्मा। फोराबा भनेको मन्डे सोमबार। मिखाङबा भनेको मङ्गलबार। म इक्सु चुक्क ह आम्मा चुक्ङ बआम्मा। मिखाङबा भनेको मङ्गलबार। बुधबार खेसुक्पा खपेच चुक्क सउक्सु बआम्मा। खेसुक्पा भनेको बुधबार। अनि बिहिबारलाई कुरुप्पा क उक्सु र उक्सु पसै कुरुप पआम्मा। कुरुप्पा भनेको बिहिबार। अनि शुक्रबारलाई फसुप्पा फ स उक्सु पसै पआम्मा। फसुप्पा। फसुप्पा भनेको शुक्रबार। र शनिबारलाई चाहिँ सेन्सेङबा। सपेच चुक्न श्रपेच चुक्ङ बआम्मा। सेन्सेङबा भनेको स्याटरडे। तेनेबा भनेको आइतबार। फोराबा सोमबार। मिखाङबा मङ्गलबार। खेसुप्पा बुधबार। कुरुप्पा बिहिबार। फसुप्पा शुक्रबार। सेन्सेङबा भनेको शनिबार। आजलाई यति नै। भिडियो मन पर्यो भने लाइक शेयर कमेन्ट्स गर्नुहोला।